ग्रामीण क्षेत्रकी एउटा महिला मिस नेपाल बन्न सक्छन् कि सक्दैनन्? ग्रामीण क्षेत्र, रुरल, अर्बन भनौँ न, गाउँ बस्ती, टोल कतिवटा ठाउँमा त अहिले मिस नेपाल पुगेकै छ। डेफिनेटली व्हेन इट कम्स टु रिसोर्सेस हैन 2000 रुपीज हो हैन। एप्लिकेसन मैले पनि त्यही गरे हो, सबैले त्यही गरे हो। मिस नेपालमा भाग लिनको लागि अंग्रेजी चाहिन्छ अथवा चाहिँदैन भूमिका नबाधिकन? अफ कोर्स नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द विनाथ शोमा म विना श्रेष्ठ। कार्यक्रम द विनाथ शो हरेक शनिबार राति 9:30 बजे हेर्न सक्नुहुनेछ मात्र टिभी टुडे एचडीमा। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्ने गर्दछौं। यसै क्रममा आज पनि एक गेस्टका साथ उपस्थित भइसकेको छु म। आजको मेरो गेस्ट हुनुहुन्छ मिस नेपाल वर्ल्ड 2015 इभाना मानन्दर। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ इभानाजी। थ्याङ्क यू, धन्यवाद मीनाजी। नमस्ते। आरामै हुनुहुन्छ? हजुर सन्चै। तपाईलाई? म पनि एकदमै सन्चै छु। खुसी लाग्यो कति पछि भेटियो। मलाई पनि धेरै लामो समय पश्चातको हाम्रो यो भेटघाट। सुरुमै सुन्दरताबाटै जोडौँ है। हजुर है हजुर। सुन्दर त सबै हुन्छन्, तर यो सदाबहार सुन्दरी हुने राज चाहिँ के होला? मैले आजभन्दा 6 वर्ष अगाडि इभानाजीलाई भेट्दा पनि एकदमै सुन्दरी हुनुहुन्थ्यो। आज पनि उत्तिकै झन राम्री हुँदै आउनु भएको छ। यो राज? आई थिङ्क सबैभन्दा त सर्वप्रथम आफू भित्र हृदयदेखि खुसी हुनुपर्छ जस्तो लाग्छ। बाहिरी सुन्दरता देखाउनु अगाडि या बाहिरी सुन्दरता विथ मेकअप विदाउट मेकअप हिँड्नु अगाडि त भित्र हृदयदेखि भनौँ न आफू खुसी भएर जे पनि सुन्दर तरिकाले देखियो भने आई थिङ्क द्याट इज द मोस्ट इम्पोर्टेन्ट मन्त्र मेरो लागि चाहिँ होइन। सुन्दरताको राज अरू के होइन, आफ्नो पोजिटिभिटी, आफ्नो सकारात्मक विचार, आफ्नो सकारात्मक प्रभावले चाहिँ नि ल्याउने हो जस्तो लाग्छ मलाई। जसरी सुन्दरताको टिप्स दिनुभयो नि, यहाँले मन्त्र भन्नुभयो नि होइन, खुसी हुने पनि मन्त्र हुन्छ नि। हजुर अफ कोर्स। कतिपय व्यक्तित्वमा सबै सम्पन्न भए पनि त्यो व्यक्ति चाहिँ खुसी हुन सक्दैन के है। कोही व्यक्ति चाहिँ सानो सानो चिजमा पनि खुसी हुन्छन् के है। यस हिसाबले हेर्दाखेरि खुसी हुने पनि कुनै मन्त्र छ? अफ कोर्स आई थिङ्क मेरो चाहिँ नि अब पहिलादेखि नै मेरो स्वाभाविक यो एउटा बानी पनि हो होइन। जहिले पनि जोसँग पनि बोल्ने, खुसीको साथ काम गर्ने र इभन नेगेटिभ र नकारात्मक सोच र विचार र काम नकारात्मक किसिमले पनि बिग्रिँदा पनि आफूले चाहिँ सकारात्मक रूपमा त्यसलाई कसरी परिवर्तन गर्नेमा चाहिँ म विचारधारणा राख्छु। अनि आई थिङ्क खुसीको मन्त्र इज नथिङ बट आई थिङ्क सेल्फ लभ होइन। अनि आफ्नो अर्को इम्पोर्टेन्ट भनेको चाहिँ नि आफ्नो मन लागेको चिज गर्ने, प्यासन, करियर, प्रोफेसन होस्, कुनै पनि व्यवसाय होस्, व्यक्तिगत रूपमा होस् या पारिवारिक रूपमा होस्, आई थिङ्क आफ्नो खुसी मन लाग्ने चिज जुन तपाईँले पनि गरिराख्नुपर्छ, जुन मैले पनि गरिरहेको छु, आई थिङ्क त्यो गर्नुपर्छ। त्यसलाई निरन्तरता दिनमा चाहिँ म आई थिङ्क प्रोत्साहन दिन्छु सबैजनालाई। आफ्नो मन लाग्ने चिज गर्नुहोस् मन लाग्ने टाइममा, बिकज एनर्जी एन्ड भनौँ न आफ्नो एउटा सक्षमता भनेको समय सान्दर्भिक नै हुन्छ। त्यो कारणले त्यसलाई चाहिँ नि पर्सुएट गर्नुपर्छ हामीले। पछिल्लो समय इभाना मानन्दर केमा व्यस्त हुनुहुन्छ भनेर मैले सिधै क्वेसन गरेँ भने? ओके, अब साँच्ची भन्नु पर्दाखेरि रिसेन्टली त मैले पढाइलाई नै निरन्तरता दिएको तरिकाले चाहिँ भर्खर एमबिए सक्यो, केयुबाट एमबिए सकाएँ। सो त्यसबाहेक अब व्यावसायिक रूपमा पारिवारिक व्यवसाय रूपमा त जहिले पनि आबद्ध हुने छँदैछ। तर अहिले मेरो ममको पनि आफ्नो बिजनेसमा चाहिँ नि मैले निरन्तरता दिन खोजिरहेको छु। सानो स्मल फ्यामिली हाम्रो फ्यासन बिजनेसमा छ। सो मैले राखेको पहिरन पनि मेरो मुहाको हो। सो द्याट एन्ड बिसाइड्स द्याट अब आफ्नै पनि प्रोजेक्ट ल्याउँदैछु। द्याट इज गोना बी अ गुड सरप्राइज तपाईँलाई पनि होइन। केही खोल्न मिल्छ होला नि थोरै। अब टुरिज्म बेस्ड प्रोजेक्ट ल्याउँदैछु बिकज मैले चाहिँ नि भनौँ न मेरो ब्युटी विथ द पर्पस प्रोजेक्ट पनि तपाईँको पर्यटन प्रभाव कसरी, पर्यटकीय प्रभाव कसरी बढाउने नेपालमा भूकम्प पछिको विषयमा थियो होइन। सो बेस्ड अन टुरिज्म नै हुनेछ। नेपाललाई चाहिँ कोभिड पछि हामीले कसरी चाहिँ पर्यटकीय प्रभाव बढाउने र पर्यटकीय प्रभावलाई चाहिँ नि फेरि निरन्तरता कसरी दिने त नेपाल र नेपालीलाई भन्नेमा छ। अल द भेरी बेस्ट यहाँलाई। थ्याङ्क यू भेरी मच, धन्यवाद। भनिन्छ नि कुनै पनि वस्तुको अथवा समयको पनि एउटा एक्सपायरी डेट हुन्छ अरे क्या है। यहाँले जुन त्यो टाइटल होल्ड गर्नुभयो नि मिस नेपालको, धेरैको आरोप अथवा टिक्का टिप्पणी भनौँ न यसलाई होइन। हजुर। मिस नेपाल इभाना मानन्दरले चाहिँ जुन टाइटल होल्ड गर्नुभएको छ त्यसको चाहिँ सदुपयोग राम्रोसँग गरेन है
भन्ने टीका टिप्पणीहरू हुने गर्छन् के मार्केटमा स्वीकार्नुहुन्छ अब यस्तो हो सदुपयोग गर्ने भन्ने विषय चाहिँ प्रोबेबली फुल टाइम मिडियामा दिएन मिडियामा आबद्ध भएन होला या मिडियामा फुल टाइम आएन स्क्रिनमा भन्नेमा होला मोस्ट लाइकली नै तपाईँले भन्नुभएको जुन विषयलाई मैले करेक्ट गर्नु मैले होइन हाम्रो दर्शकहरूले होइन Of course. यहाँको शुभचिन्तक यहाँको फ्यानहरूको चाहिँ यो चाहिँ टीका टिप्पणी हो मेरो व्यक्तिगत रूपमा सो मिडियामा आउनु पर्यो भन्नु पर्यो त्यसो भयो होइन इज द्याट द मेसेज त्यसो पनि भयो भयो इभानाजी जस्तो विगतका धेरै मिस नेपालहरू चाहिँ स्क्रिनमा देखिरहनु भएको छ नि त चाहे विजेको रूपमा चाहे अन्य मुभी मोडलिङ कुनै पनि क्षेत्रबाट देखिरहनु भएको छ अनि यता कता इभानाजीलाई चाहिँ अलिक कम देखिएको हो कि स्क्रिनमा यो भान भएर होला सायद सो आई थिङ्क त्यो पनि हुनसक्छ मैले स्क्रिन टाइम अभियसली दिएको छैन बिकज मैले आफ्नै सेल्फ ह्याप्पिनेस सेल्फ डिस्कभरीमा समय बिताएँ होइन पढाइमा त्यसपछि ट्राभल एन्ड लट अफ अदर वर्क्स स्पेसली पढाइले नै लास्ट 2.5 years त गयो पुरै सो त्यो कारणले आई थिङ्क आइम ब्याक इन मिडिया सुन सो मलाई पनि एकदमै आइ एम रियली एक्साइटेड फेरि स्क्रिनमा आएर एन्ड अफ कोर्स दर्शक महानुभावले भन्नुभयो जस्तै रियली लुक फरवर्ड फर द पोजिटिभ फिडब्याक सकारात्मक स्क्रिन प्रोसेसिङ पनि टाइम होस् आउँदाखेरि सो त्यसको लागि आई थिङ्क लट अफ वर्क बिहाइन्ड द सिन्स पनि भइरहेको छ सो द्याट राइट टाइममा राइट प्रोग्राममा आउनुपर्छ भन्नेमा चाहिँ म विचार गर्छु केही काम गरेपछि कि पुरै भनौँ न आफ्नो 100% एफर्ट राखाएर होइन आफ्नो 100% एफर्ट र मेहनत राखेर आउनुपर्छ त्यो भेगली चाहिँ नि सर्फेसली म काम गर्न पनि मन लाग्दैन त्यो कारणले आई थिङ्क तपाईँले भन्नुभएको त्यो पोजिटिभ सकारात्मक रूपमा डेफिनेटली लिन्छु म होइन अनि त्यसलाई लिने हिसाबमा आई थिङ्क आई एम रियली लुकिङ फरवर्ड फर द स्क्रिन प्रेजेन्स ब्याक इन मिडिया टु माइसेल्फ हुन त अब एज इज जस्ट अ नम्बर होइन हजुर। तर पनि बिस्तारै एज वर्षै पछि माथि लाग्दै गर्दाखेरि कतै मिडियामा आउनलाई अथवा कुनै मोडलिङ क्षेत्र अथवा कुनै मुभी जुन यहाँ स्क्रिनमा देखिने प्रसङ्ग चलिरहेको छ नि त्यो ढिला त हुने हो कि नो आई थिङ्क इन एज इज जस्ट अ नम्बर लाइक यु सेड होइन त्यो कहिले पनि हुँदैन आई थिङ्क आफ्नो भित्र एउटा सिप र आफ्नो भित्रको सक्षमता र दृढ विश्वास आई थिङ्क इज रियली इम्पोर्टेन्ट त्यो कुनै पनि समय सान्दर्भिक हिसाबमा जति पनि टाइम गए पनि होइन आई थिङ्क आफ्नो व्यक्तिगत रूपमा आफूले अगाडि बढाउन सक्छ भने कसैले पनि आफूलाई रोक्न सक्दैन जस्तो न तपाईँलाई न मलाई न कोही पनि हाम्रो दर्शक महानुभावलाई होइन आई थिङ्क आफूले सोचेको भित्रदेखिको एउटा एफर्ट एनर्जी र सेल्फ कन्फिडेन्सले गर्दा कुनै पनि काम सक्षम तरिकाले नै सफल हुन्छ जस्तो लाग्छ मलाई अब इभानाजीले भर्खरै रिभिल गरिहाल्नु भयो म छिट्टै मिडियामा आउने छु भनेर होइन त्यस्तो केही छ म यो मार्फत आउँदैछु अथवा कुनै अब डिरेक्टर अथवा फिल्म मेकरले यतिखेर हाम्रो द बिनासो हेरिरहनु भएको छ भने यहाँलाई सिधै मुभीको लागि प्रस्ताव आयो भने अब I will look forward for it. त्यो पनि सकारात्मक रूपमा नै लिन्छु होला मैले am waiting for a very substantial project हैन जहाँ चाहिँ आफ्नो पनि भ्यालु एड होस् उहाँहरूको पनि भ्यालु एड होस् जहाँ चाहिँ टिम वर्क मात्रै नभइकन एउटा टेलिभिजनको टेलिकास्ट र मिडिया मात्रै प्रेजेन्स नभइकन एउटा चाहिँ नि दुईटै तरिकाले हैन डुअल हिसाबले चाहिँ नि एउटा प्रोजेक्ट चाहिँ सम्पन्न होस् भ्यालु एडिसनमा चाहिँ आई बिलिभ सो त्यसको लागि वेट गरिरहेको छु त्यसको लागि अब छिट्टै नै हुनेछ प्रस्ताव आउन साथ हाम फालिहाल्ने हो कि अलिकति अफ कोर्स रिसर्च गरेर आफूलाई मिल्ने तरिकाले बट आई एम रेडी टु एक्सपेरिमेन्ट एन्ड एक्सप्लोर what are the better opportunities के के अवसरहरू आउँछ त्यो अवसर अवश्य पनि आई थिङ्क म हेर्नेछु जस्तो यो हामीले यो 6 वर्ष इभाना मानन्दर कता हराउनु भयो भनेर खोज्नु पर्दाखेरि साँच्चै इभाना मानन्दर बिजनेसमा मात्रै आबद्ध हुनु भएको हो अथवा समाज सेवामा पनि हुनुहुन्छ यता कता त देखेको मैले हैन सिधै यहाँले भन्नु पर्दाखेरि चाहिँ बिजनेस वुमनको रूपमा मात्रै प्रस्तुत हुनुभयो अथवा अन्य विधामा पनि यहाँ आबद्ध हुनुभयो किन देखाउनु भएन सोशल मिडियामा कति चिज त आफैले स्वयं म आफै पनि हैन आई थिङ्क विस्तारमा गर्ने र आई थिङ्क कति चिज अफ द स्क्रिन पनि राख्न सोच्छु म हैन पढाइ पनि त्यस्तै थियो सो आई थिङ्क बिजनेस त पारिवारिक हिसाबले त भइ नै हाल्यो त्यो भनेको त अभियसली इट्स देयर तर आई थिङ्क इभन सोसल इनिसिएटिभ प्रोजेक्ट्सहरू पनि हुन्छ म चाहिँ धेरै जस्तो छौपडी प्रथा हैन हाम्रो मेन्स्ट्रुअल डिग्निटी मेन्स्ट्रुअल एक्जाइलकोमा चाहिँ म अहिले पनि आबद्ध छु चाहे त्यो भर्चुअल प्रोग्राम चाहिँ भए पनि म चाहिँ त्यसमा महिला बालबालिका र आई थिङ्क शिक्षा सबैभन्दा त्यसमा चाहिँ आबद्ध जहिले पनि छु म अफ द स्क्रिन कति चिज तपाईँले भने जस्तै जनाउनु पर्दैन देखाउनु पर्दैन जताउनु पर्दैन त्यो चिजहरू चाहिँ आफ्नो भित्र हृदयदेखि खुसी भएर गर्ने चिज हो त्यसमा पनि धेरै नै खुसी लाग्छ गर्न पाउँदाखेरि कोही पनि एउटा महिला र बालबालिकाको हामीले जिन्दगी या जीवनमा परिवर्तन ल्याउन सक्छ हामीले भने त्यसमा चाहिँ म बिलिभ गर्छु
समाजसेवा गर्ने इच्छा पनि थियो हैन, मन पनि, रहर पनि, धन पनि सबै थियो, यहाँले गर्नु पनि भइरहेको छ भने मिस नेपालको टाइटल चाहिँ केका लागि? अब यस्तो हो, मिस नेपाल भनेको त तपाईँले थाहा नै छ होइन, इट्स समथिङ द्याट इज नट अ सौन्दर्य विश्व सौन्दर्य प्रतियोगितामा चाहिँ म यसलाई अभियसली गन्दिनँ पनि होइन। मोस्ट ब्युटिफुल वुमन अफ द इयर भनेर जुन धारणा पनि छ होइन, तपाईँ सौन्दर्य प्रतियोगितामा सबैभन्दा ब्युटिफुल हुनुहुन्छ होला भने त्योमा चाहिँ म विचारमा धारणामा म व्यक्तिगत रूपमा बिलिभै गर्दिनँ होइन। आई थिङ्क मिस नेपाल भनेको त मैले भनिहालेँ एउटा प्रतियोगी दूत हो। एज एन एम्बेसडर नेपाललाई चाहिँ नि अन्तर्राष्ट्रिय एरिनामा कसरी चाहिँ नि बढाउन सकिन्छ, यसलाई चाहिँ यसको भनौँ न पार्टिसिपेसन सहभागिता आउने दिनमा हामीभन्दा पूर्व मिस नेपालहरूले कसरी यसलाई अगाडि बढाइराख्नु भएको छ, त्यो आफैमा चाहिँ नि एउटा आई थिङ्क गर्वको चिज हो। हामीले पार्टिसिपेसन गरेर विनिङ भन्दा पनि जित हासिल गर्ने भन्दा पनि एउटा प्रतिस्पर्धा पार्टिसिपेसन गर्ने चाहिँ इम्पोर्टेन्ट। सो त्यो मिस नेपाल पनि त्यही एउटा मेरो स्टोरी छ होइन, तपाईँले थाहा नै छ। अब अमेरिका छोडेर मिस नेपालकोलाई मात्र आएको। आई थिङ्क मोर यसलाई चाहिँ एउटा प्रतियोगी दूतमा कुनै पनि एउटा सेक्टर जस्तो एजुकेसन मैले भने होइन, शिक्षा भयो, मेन्स्ट्रुएसन भयो, छौपडी प्रथा भयो, यो कुनै पनि क्षेत्रलाई चाहिँ एउटा लिएर चाहिँ मैले यसलाई अगाडि एज अ स्पोक्स पर्सन होइन मिस नेपाल भएर या एज एन इन्फ्लुएन्सर एज अ युथ इन्फ्लुएन्सर कसरी चाहिँ नि यसलाई चाहिँ नि हामीले सकारात्मक रूपमा परिवर्तन ल्याउन सक्छ भन्ने नै आई थिङ्क मिस नेपालको एउटा बुन हो। आई थिङ्क ग्ल्यामर र टिभी र आई थिङ्क हुन्छ नि यो गर्ने त जहिले पनि छँदैछ हाम्रो समय सान्दर्भिक टाइम आउँदाखेरि, तर आई थिङ्क हामीले समाजमा कति चिजहरू गोप्य भएर बसे हुन्छ, यस्तो चिजलाई बाहिर आवाज निकाल्नु पर्ने, आवाज निकालेर आफू चाहिँ आवाज भएर बाहिर हेल्प गरिदिने, यो चाहिँ हामीहरूकै एउटा पदको हिसाबले गर्न पाउने आई थिङ्क त्यो नै हो मिस नेपाल वर्ल्ड या हुने त्यो टाइटलमा। यसरी आवाज उठाउने होइन, समाजसेवा गर्ने प्रसङ्गहरूमा चाहिँ आम एउटा व्यक्तिले गर्नु र एउटा सेलिब्रिटीले गर्नुमा चाहिँ फरक पार्छ कि पार्दैन त? एउटा पब्लिक फिगर भएपछि अफकोर्स मिडियाको फोकस हुन्छ, धेरै मासमा भनौँ न एउटा नेपालीहरूले चाहिँ नि फलो गर्नुभएको हुन्छ, कतिजना म मात्रै नभइकन सयौँ अरू पनि हुनुहुन्छ होइन, अभियसली गरिराख्नु भएको छ। आई थिङ्क व्यक्तिगत रूपमा म आफै इभाना स्वयं थिएँ र मिस नेपाल हुँदा अवश्य फरक छ होइन। म स्टेट्समा हुँदाखेरिको इभाना र यहाँ नेपालमा आएर मिस नेपालमा गरिसकेपछिको रिप्रेजेन्टेसन कस्तो भने मास फलोइङ धेरै हुन्छ र यो हिसाबमा चाहिँ कस्तो हुन्छ नि, एउटा जुन अडियन्सले गर्नुहुन्छ अडियन्सले नै अभियसली गरिराख्नु भएको छ होला सोसाइटीमा विभिन्न विषयहरूमा, तर कस्तो भने हामीले चाहिँ भ्याल्यू एडिसन के हुन्छ भने वी बिकम द भोइस फर द भोइसलेस होइन, द्याट इज द इम्पोर्टेन्ट थिङ जस्तो लाग्छ कि मलाई। कति कुराहरू जुन गोप्य हुन्छ, जुन बोल्न डराइरहेको हुन्छ, महिला होस् पुरुष बालबालिका, हामीले आएर एकचोटि बोलिदिँदाखेरि उहाँहरूलाई त्यो एउटा पुस हुन्छ कि इन्करेजमेन्ट होइन, सकारात्मक एउटा प्रोत्साहन हुन्छ कि हुन्छ नि हामीलाई रिप्रेजेन्ट गरेको, नेपाललाई रिप्रेजेन्ट गरेको, नेपालीलाई रिप्रेजेन्ट गरेको मान्छेले चाहिँ यो विषयलाई सपोर्ट गरिराख्नु भएको छ भने हामीले अवश्य गर्नुपर्छ भन्ने चाहिँ सकारात्मक एउटा मेसेज जाने हो नि त। जस्तो इभानाजीले भर्खरै जोड्नु भयो नि, म मिस नेपालकै लागि नेपाल आएँ उताको सबै छोडेर होइन, कता कता एउटा ग्रुप यस्तो पनि छ होइन, एउटा आरोप लगाउने के विदेशबाट मिस नेपाल बन्नको लागि आउनेहरूलाई चाहिँ जिताइन्छ भनेर। म भन्दा पूर्व मिस नेपालहरू पनि धेरैजना बाहिरबाट आउनु भएर जित्नु पनि भएको छ। एउटा सानो झुन्डको कुरा गरेँ मैले, सबैले भन्दैनन्, एउटा यस्तो सानो ग्रुप पनि छ यस्तो आरोप पनि लगाउँछन्। खै यस्तो त थाहा भएन मलाई, इट्स फर्स्ट टाइम आइम हियरिङ। अफकोर्स मलाई चाहिँ के लाग्छ भने मैले जुन मेरो मिस नेपालमा पनि एन्सरमा भने चाहिँ थिङ्किङ ग्लोबली एन्ड एक्टिङ लोकली फर द कन्ट्री होइन, बाहिरको सिप बाहिरको स्किल्सहरू लिएर यहाँ आएर नेपालमा चाहिँ इम्प्लिमेन्ट गर्न पाउने नै मलाई खुसी लाग्छ। त्यो कुरामा त्यो गर्न पाएँ थ्रु मिस नेपाल, त्यो पनि खुसी लाग्छ। अब आउने दिनमा अफकोर्स यस्तो टिका टिप्पणीहरू तपाईँले भने जस्तै होला, युवतीहरू जुन विदेशमा बसिराख्नु भएको छ, पढिराख्नु भएको छ, कोही त्यही नै बसिराख्नु भएको, उहाँहरूलाई चाहिँ एउटा प्रोत्साहनको एउटा ल्याडर, एउटा रोड टु द्याट इन्करेजमेन्ट छ भने वाइ नट भन्नेमा लाग्छ मलाई चाहिँ होइन। र आई थिङ्क मिस नेपालकै लागि किन आउने भने चाहिँ अभियसली आफ्नो जन्मभूमि हो नेपाल, सो नेपालमा चाहिँ नेपाली भएर नेपालमै बसेर रिप्रेजेन्ट गर्ने जस्तोको चाहिँ नि एउटा खुसी र कन्फिडेन्स र आई थिङ्क त्यसको साथसाथै एउटा साहसिलो एउटा भनौँ न
दृढ विश्वासका साथ आफूले चाहिँ नि रिप्रेजेन्ट गर्न पाएँ नेपाललाई नेपालमै बसेर भन्नेको आई थिङ्क द्याट इज द फ्रुट बिहाइन्ड माई जर्नी टु एकछिनको लागि यो आरोपलाई चटक्क निकालौँ होइन यसरी विदेशबाट आएर अथवा स्वदेशकै महिलाहरू पनि यसरी भाग लिइरहँदा होइन जुन ताज पहिरन्छन् नि ती चिजहरू लकमा पनि भर पर्छ अथवा मेहनत नै 100% हो दुईटै चाहिन्छ तर अफकोर्स मेहनत धेरै प्रतिशत छ लक भनेको त हामी एस्ट्रोलोजीमा राशिफलमा बिलिभ गर्छौँ भने लक इज अ पार्ट अफ आवर लाइफ होइन नेपाली भएपछि तर आई थिङ्क लकको साथसाथै भन्दा पनि आई थिङ्क आफ्नो सक्षमता आफ्नो मेहनत आफ्नो एफर्ट धेरै नै इम्पोर्टेन्ट छ मेबी 10% लक होला कि 90% आफ्नो एफर्ट हुन्छ होइन तर लक भनेको कहिलेकाहीँ सबैलाई हुन्छ कहिलेकाहीँ सबैलाई हुँदैन भनेपछि एट दि एन्ड अफ द डे 90-95% हामीले 100% मार्किङमा गर्ने हो भने त्यो सबै आफ्नो स्वयं मेहनत आफ्नो विचार आफ्नो हार्डवर्क आफ्नो सेल्फ कन्फिडेन्समै पर्छ जस्तो लाग्छ मलाई सो धेरै पर्सेन्टेज मेहनतको कुरा मेहनतै हो जस्तो अब यसरी मेहनतको प्रसङ्ग जोड्दाखेरि एउटा ग्रामीण क्षेत्रकी महिला आउँछिन् काठमाडौँमा किनभने मिस नेपाल त काठमाडौँमै हुन्छ होइन अफकोर्स आफ्नो 100% दिन्छन् मेहनत भरपुर गर्छिन् के उनी मिस नेपाल बन्न सक्छिन् किनभने मैले लास्ट इयर अनुष्का जो चाहिँ मेरो द बिनासोको फर्स्ट गेस्ट हुनुहुन्थ्यो उहाँलाई सोधेको क्वेसन हो ग्रामीण क्षेत्रकी एउटा महिला मिस नेपाल बन्न सक्छन् कि सक्दैनन् किनभने आम व्यक्तिको नजरमा मिस नेपाल भनेको चाहिँ धेरै महँगो इभेन्ट हो है भन्ने लाग्छ कि है यसको आन्सर कसरी दिनुहुन्छ यहाँ वेल सबैभन्दा त आई थिङ्क यो प्रश्न इज इम्पोर्टेन्ट इट सेल्फ होइन ग्रामीण क्षेत्र रुरल अर्बन भनौँ न गाउँ बस्ती टोल कतिवटा ठाउँमा त अहिले मिस नेपाल पुगेकै छ होइन विभिन्न डिस्ट्रिक्टहरूमा पुगेको छ जिल्लाहरूमा मिस नेपाल अहिले पहिला जस्तो हाम्रो टाइममा अडिसन्स हुँदैन अहिले त सबै ठाउँमा अडिसन्स भइरहेको छ होइन अफकोर्स मिस नेपाल हुने चाहिँ काठमाडौँमै हो अभियसली प्रतिस्पर्धा तर मैले भन्नुपर्दाखेरि अभियसली आउने भविष्यमा डेफिनेटली अवश्य हुन्छ हुनैपर्छ जस्तो लाग्छ मलाई त्यो अनुष्काले नै अवश्य भन्यो होला होइन तर यस्तो हामी स्टिल पुरुष प्रधान समाजमा बसेछौँ पेट्रियार्की स्टिल नेपालमा मात्र नभइकन धेरै जस्तो साउथ इस्ट एसियन कन्ट्रिजमै छ त्यो हिसाबले जाउँ न किनकि हामी बस्नुपर्ने त समाज सोसाइटीमै हो त होइन जे गरे पनि समाज र सोसाइटीको आई थिङ्क अगेन्स्ट गएर गर्दैनौँ कसैले पनि होइन त्यो कारणले पारिवारिक हिसाबले त सपोर्ट कतिलाई होला कतिलाई नहोला होइन तर सामाजिक हिसाबले समाज एउटा टोल बस्तीले पनि सपोर्ट गर्नु पर्यो त ग्रामीण क्षेत्रको युवतीहरूलाई भन्छु के म बिफोर दे इभन कम पार्टिसिपेट हियर के नेपाल यदि अब परिवारले पनि सपोर्ट गर्यो उसलाई समाजले नि जानुपर्छ पठाउनुपर्छ हामीलाई गाउँलाई रोशन गर्ने व्यक्ति हो जाऊ भनेर प्रोत्साहन गर्ला तर आर्थिक हिसाबले उसको पारिवारिक जुन त्यो पृष्ठभूमि छ आर्थिक हिसाबले कमजोर छ भने यस्तो म यति चाहिँ भन्छु कि हेर्नु मिस नेपालमा जुन आई थिङ्क अनुष्का अल्सो मेन्सन पहिला त्यही कुरा होइन धेरै परिवर्तन आइसकेको छ होइन पहिला ब्युटीको हिसाबले जान्थ्यो एजुकेसन मात्रको हिसाबले जान्थ्यो अहिले त इभन सक्षमता कन्फिडेन्सको हिसाबले जान्छ इन्टेलिजेन्स अभियसली छ त्यो कारणले डेफिनेटली वेन इट कम्स टु रिसोर्सेस होइन 2000 रुपिज हो होइन एप्लिकेसन मैले पनि त्यही गरे हो सबैले त्यही गरे हो सो आई थिङ्क यस्तो पारिवारिक सामाजिक व्यक्तिगत भनौँ न यो सबै ब्यालेन्स भए पनि आफूले पर्सनली त इन्भेस्टमेन्ट त लगाउनु त पर्यो नि त होइन त्यो 2000 रुपिसबाट स्टार्ट हुन्छ तर अहिले जुन आई थिङ्क धेरै सहज भएको छ विथ स्पोन्सर्स पार्टनर्स एभ्रीवेयर अराउन्ड 2000 मा मिस नेपाल विनर नभए पनि भाग लिन पार्टिसिपेट त गर्न अभियसली आई थिङ्क इट्स रियली इम्पोर्टेन्ट द्याट मोर देन यो मोनिटरी बेनिफिटमा हुँदा पनि यो इट्स मोर अफ अ इक्वल अपर्च्युनिटी इन डाइभर्सिटीमा चाहिँ नि हामीले बिलिभ गर्छौँ होइन मोनिटरी त त्यही नै थियो अहिले पनि त्यही छ तर त्यहाँ जित्ने भनेर जान्ने सोच र म पार्टिसिपेट गर्छु भन्ने सोच त्यो दुईटा डिफ्रेन्ट सोच हो म आफै जाँदाखेरि जित्ने भनेर गएको सोचै थिएन चाहे मसँग रिसोर्स थियो थिएन होइन मेरो हिसाबमा मैले भनेको होइन र अभियसली अरू पनि ग्रामीण क्षेत्रको महिला युवतीहरू आउँदाखेरि चाहिँ नि आई थिङ्क द्याट्स द सेम स्पिरिट क्या त्यहाँ जित्ने भन्दा पनि आफूले त्यो प्रतिस्पर्धा गरेर प्रतिस्पर्धा गरेर त्यो स्टेजमा पर्फर्म गर्ने नि आई थिङ्क सबैभन्दा सर्वप्रथम महत्त्वपूर्ण हो क्या
किनकि त्यसले अर्को ल्याडर अफ सक्सेस आउँछ र यही प्याजेन्ट मात्रै दि एन्ड अफ द वर्ल्ड त होइन लाइफमा त धेरैवटा ल्याडर अफ सक्सेस एन्ड फेलियर त पाउनै पर्छ सबैले होइन तर अफकोर्स सक्षम छ नि रिसोर्सकै हिसाबले भनौँ न समाजकै हिसाबले र पारिवारिक र तपाईँले भने जुन मोनिटरी भनौँ न रिसोर्सको हिसाबले पनि दिस इज स्टिल कन्फिडेन्टली अफ कोर्स पोसिबल जस्तो अब अनुमति नै पाइयो परिवारबाट समाजबाट होइन आर्थिक हिसाबले पनि जम्मा 2000 रहेछ सकिन्छ होइन भाषाले असर पार्छ कि पार्दैन सबैले आउँदैन होला डेफिनेटली नट अवश्य भाषा भनेको नेपाली अङ्ग्रेजी दुईटै भाषामा बोल्ने पनि हामी पनि बोलिरहेछौँ होइन त्यो दुईटै भाषालाई चाहिँ अलाउड गरिएको छ डेफिनेटली इङ्ग्लिस अनि नेपाली भन्नुभयो तर ग्रामीण क्षेत्रको सबै महिलालाई इङ्ग्लिस आउला भन्ने छैन नि त अनि यसो अ लट अफ ग्रुमिङ ट्रेनिङ त हुनै पर्छ हेर्नु मिस नेपालमा पार्टिसिपेट भएपछि त त्यो भइ नै हाल्छ न म पनि न यस्तो थिएँ होइन न बोल्ने न आई थिङ्क हिँडडुल गर्नेदेखि अल अफ थिङ्स होइन त्यो सबै चिज पढेर मात्रै सिक्ने होइन एक्सपोजर भएर मात्रै सिक्ने पनि होइन लट अफ ग्रुमिङ सेल्फ ट्रेनिङहरू मेहनत आफूले नि पनि गर्नुपर्छ त्यो हिसाबले आई थिङ्क इट्स अ म्याटर अफ टाइम समय दिएर आफूले चाहिँ आफूमा सक्षमता छ भनेर आफूले चाहिँ नि विश्वास लिएर चाहिँ म पार्टिसिपेट गर्छु भने अफकोर्स देयर इज इमेन्स पोसिबिलिटिज धेरैवटा पोसिबिलिटी छ कि अङ्ग्रेजी सिक्ने होस् या अरू नै यसमा इभानाजीले भूमिका नबाँधिकन भन्नुहोस् है त मिस नेपालमा भाग लिनको लागि अङ्ग्रेजी चाहिन्छ अथवा चाहिँदैन भूमिका नबाँधिकन अफकोर्स आई थिङ्क 50% त स्टिल एजुकेसनले दिन्छ वेटेज होइन सो हाम्रो नेपाली सोसाइटीमा भन्दाखेरि त एजुकेसन त हामीले 1 क्लासदेखि इङ्ग्लिस पढाइ हुन्छ नि होइन र नेपाली समाजमा त त्यति गाह्रो छैन तर गाउँमा भन्नु पर्दाखेरि त्यही चिज गाह्रो हुन सक्छ त्यही आउँदै थियो होइन त्यो आउँदैको समयमा चाहिँ अभियसली अब हामीले बेसिक इङ्ग्लिस एजुकेसन त सबैले लिएकै हुन्छौँ र आई थिङ्क स्टेजमा पर्फर्म गर्ने इङ्ग्लिस कुनै भाषाबाट बायसनेस हुनुपर्छ कुनै पनि जरुरी मलाई लाग्दैन र हुँदैन पनि जस्तो लाग्छ धेरै भूमिका हामीले अन्य महिलाहरूको लागि गर्यौँ केही अब इभाना मानन्दरमै जाउँ न होइन यहाँले भर्खर पनि जोड्नु भयो भूकम्पको बेला यहाँ विजेता हुनुभएको थियो हजुर यो गुड हो अथवा ब्याड हो किनभने यसलाई तपाईँले त दुवैतिरबाट लिन सक्नुहुन्छ नि त होइन फाइदा पनि लिन सक्नुभयो सायद त्यसले गर्दाखेरि भनेको जस्तो प्रचार भएन होला फाइदा पनि भयो होला म चाहिँ यस्तो भन्छु है इट वाज अ ब्लेसिङ इन डिस्गाइज भनेर भनिन्छ होइन अभियसली सिचुएसन नेपालको लागि एकदमै जटिल एकदमै नराम्रो एकदम दुःख लाग्ने भएको थियो त्यो कारणले मलाई चाहिँ नि ग्ल्यामर अनि यो जुन तपाईँले भन्नुभयो प्रश्न फोटोसुट यो यसमा सहभागी नहुन पाउँदामा नै खुसी लाग्छ कि मलाई कि सामाजिक रूपमा मैले धेरै कुरा सिक्न पाएँ जस्तो अघिको प्रश्न थियो नि कार्यक्रमको स्टार्टिङमा इभाना मानन्दरले चाहिँ त्यो टाइटललाई होल्ड मात्रै गर्यो सदुपयोग गरेन तर यहाँनिर इभाना मानन्दरले धेरै सदुपयोग गर्नुभएको थियो त्यो समयमा जति गरेँ त्यसमा खुसी लाग्छ कि आफूले गएर चाहिँ नि त्यो नेपाली एउटा मेसेज दिनुभएको थियो यहाँले नेपाल सकिएको छैन एउटा राम्रो मेसेज पनि दिनुभएको थियो नि त पोजिटिभ रूपमा यो आएको थियो नि त मेरो ब्युटी विथ द पर्पसमा पनि होइन नेपाल इज ग्राउन्ड जिरो भनेर बाहिर त्यस्तो भनेको थियो नेपालमा काठमाडौँमा के पनि छैन भनेको थियो जुन नेपाल इज सेफ टु भिजिट होइन मैले मेरो मेसेज ब्युटी विथ द पर्पसको के थियो भने नेपाल अहिले पनि सुरक्षित छ नेपालमा आएर भ्रमण गर्नुहोस् नेपाल आएर आफै भ्रमण गरेर आफू नेपालमा यहाँ भूमिमा टेकिसकेपछि देख्नुहुन्छ कि नेपाल सबै बाँकी छ र नेपालीहरूको साहस होइन त्यसपछि नेपालीहरूको वीर भनौँ न एउटा दृढ विश्वासदेखि लिएर इभन हामी नेपालीहरू कति एकले अर्कोलाई कति सहयोग गरेको थियौँ होइन दाल चामलदेखि लिएर सबै कुरामा त्यो सबै बाँकी छ त्यसैले त्यसको नेपाल आफै आएर स्वयं भ्रमण गर्नुहोस् अनि देख्नुहुन्छ कि नेपाल कति बाँकी छ कति बाँकी छैन भनेर त्यो समयमा मैले भनेको थिएँ नेपाल हटाउनु भयो अफकोर्स किनकि मैले त्यति बेला मेरो अपिल पनि गरेको थिएँ मिस वर्ल्ड बेलामा होइन नेपालमा आएर चाहिँ कम भिजिट नेपाल होइन नेपाल भिजिट मात्र नगरिकन होइन मैले चाहिँ यति पनि भनेको थिएँ जुन सामाजिक यो अर्गनाइजेसन्सहरूले चाहिँ नि होइन एड सहयोग भनौँ न आर्थिक रूपमा गरिराख्नु भए पनि त्यो ठुलो कुरा होइन क्या तपाईँ स्वयं आएर नेपालमा एउटा डलर स्पेन्ड गर्नुहोस् त्यो नेपालको लागि एउटा योगदान नेपालको एउटा शिविर बनिरहेछ या त्यहाँ विभिन्न टेन्टहरूमा बालबालिका महिलाहरू छ भने त्यहाँ आएर सहयोग गर्नुहोस् के जस्तो मिस नेपालको टाइटल जित्दाखेरि भूकम्प गयो होइन मैले अलिकति रमाइलो प्रसङ्ग मात्रै जोड्न खोजेको है यसलाई अन्यथा नलिउँ
मिस वर्ल्डमा जाँदाखेरि केही एप्सहरू बन्द भएका कारण भोटिङ भएन। हो त्यो मेरो टाइममै भएको थियो होला। मेरो टाइममा सानिया चाइनामा भएको थियो। त्यति बेला हवाईजहाजदेखि लिएर पेट्रोलदेखिको प्रब्लम, त्यसपछि नाकाबन्दी होइन, इम्बार्गोको प्रब्लम, भूकम्पको प्रब्लम, बोर्डर क्लोज, के मात्र थिएन प्रब्लम्स। त्यो अनेकौँवटा विषयको प्रब्लम छ जुन म लाइभली अहिले एड्रेस पनि गरिरहेको छु होइन। निकै नै रमाइलो कुराकानी भयो। अब जाँदा जाँदै एउटा रमाइलो क्वेसन सोध्छु म होइन। कुनै समयमा यहाँको फेसबुक स्ट्याटसमा हुने गर्थ्यो माई बेस्ट फ्रेन्ड माई ड्याड। हजुर। अहिले आएर मैले इभानाजीलाई सोधिहालेँ तपाईँको अहिलेको बेस्ट फ्रेन्ड को हुनुहुन्छ भन्यो भने? वेल आई थिङ्क यस्तो हो, मेरो बेस्ट फ्रेन्ड चाहिँ प्यारेन्ट्सै हुन्छ अहिले पनि है। मेरो ड्याड चाहिँ एउटा भनौँ न एउटा प्यारेन्ट मात्रै नभइकन एउटा हाम्रो मेन्टोर मात्रै नभइकन, इन्सपिरेसन मात्रै नभएन, फर्स्ट लभ भन्छ फादरलाई छोरीहरूले होइन। त्यो मात्रै नभइकन उहाँ चाहिँ एउटा ट्रेनर पनि हुनुहुन्छ, गाइड पनि हुनुहुन्छ, एन्ड आई थिङ्क एट द सेम टाइम नराम्रो गरेको बेलामा पनिसमेन्ट पनि दिनुहुन्छ। सो त्यो कारणले आई थिङ्क यस्तो फादर चाहिन्छ हामीलाई होइन। समाजमा हामीले हाम्रो फादरहरूलाई यस्तो यस्तो बुवा चाहिँ होस् जहाँ चाहिँ यु क्यान बी योर बेस्ट फ्रेन्ड एन्ड यु क्यान ट्रेन यु, राइट बाटोलाई गाइड पनि गरिदिने र नकारात्मक हुँदाखेरि पनि सकारात्मक रूपमा यसलाई कसरी अगाडि बढाउन सक्ने सजेसन्स दिने। थ्याङ्क यू सो मच इभानाजी। गहिरो सम्बन्धको कुराकानी भयो, अर्थपूर्ण कुराकानी भयो। द विनाशमा समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि फ्युचरमा अपकमिङ प्रोजेक्ट धेरै यहाँले कुराकानी गर्नु भएको छ। थ्याङ्क यू। सबैको लागि अल द भेरी बेस्ट। तपाईँलाई पनि धेरै बधाई छ, नयाँ पोजिसन पदमा आउनु भएको छ टिभी टुडेमा होइन। सो बधाई छ, लट अफ बेस्ट विशेस, शुभकामना। आउने दिनमा फेरि तपाईँ अझ प्रगति उन्नति गर्न पाउनु। थ्याङ्क यू सो मच। थ्याङ्क यू। हजुर, कार्यक्रम द विनाज सोको अन्त्यतिर आइसकेका छौँ हामी। आजको रमाइलो कुराकानी यहाँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। आजको लागि कार्यक्रम द विनाज सोबाट म विनाज श्रेष्ठ बिदा हुन्छु। तपाईँ हेर्दै रहनुहोस् टिभी टुडे एचडी।